नमस्ते साथीहरू, यहाँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज मैले लिएर आएको छु अप्सना चौलागाई ज्यूले लेख्नु भएको कथा वर्तमान र अवशेष। सूर्यास्तको सिन्दूर र बादलको शिर धरतीको छातीभरि पोखिएको छ। एउटा निअर्थक सोच मस्तिष्कभरि अड्याएर म हिँडिरहेकी छु। यो प्रगति गर्न नसकेको अतिरिक्त दिनहरूको मानसिकता हो। यस बिन्दुमा उभिता मलाई यो सडकमा बगिरहेको र ठुल्ठुला घरहरूमा चम्किरहेको साँझप्रति वितृष्णा लाग्छ। एकजना निकै पीडित आइमाईको अनिश्चित फोन कलमा गरेको याचना म मेरो कान वरपर नोस्टाल्जिक हुँदै सुनिरहेकी छु। उनको स्वरसँग भित्र कतै खुम्चिँदै फर्स्ट एड बक्स र केही आवश्यक मलम बोकेर उनको घरतर्फ हिँडिदिएकी छु। म नजिकै कतै झाँगिरहेको छ त्यही मलिलो स्वर, डाक्टर नानी, केही सस्तो औषधि छ भने लिएर आइदिनु न है, हिजो एकदम नमजाले लाग्यो पोखामै। अनि थपिन्छ मेरो नियमबद्ध समयमा हिसाब राख्नुपर्ने यो एक दिन। चारैतिर एक अभ्रान्त व्याप्त छ, सडकमा चहल पहल एकदम कम छ। मेरो आँखा गहिरिएको आकाश, भासिएको खोल्चा, देवल, पिपल चौतारी, तोरीबारी, पसल मन्दिर इत्यादिमा टाँसिँदै उनको घर पुग्ने अन्तिम मोडमा आइपुग्छ। खुट्टा एकाएक कमजोर भइदिन्छ, लाग्छ मेरो पछाडि तन्कदै गरेको छाया सुलुत्त अगाडि सरेर मलाई त्यस बाटोमा डोर्याइदियोस्। मस्तिष्क सचेत गराउँदैछ मलाई एक अवाञ्छनीय स्थितिप्रति। एक हप्ता अघि म दृढताका साथ यही बाटो हिँडेकी थिएँ। उनको लाटो हुन नपाएका घाउहरूमा मलमपट्टी लगाउँदा मैले उनको सारा शरीर र अभिव्यक्तिलाई निहाल्दै सोचेकी थिएँ। उनको यो जिन्दगी केही पनि त होइन, उनलाई बानी परिसक्यो प्रत्येक रात चाहनाहरूको चिसो मसानमा सुत्ने। म झलझली सम्झन्छु विपन्न समाजको एक सस्तो उदाहरण बनेकी त्यस स्वास्नी मान्छेलाई, मैले शिक्षा र स्तरले सञ्चार गरिदिएको साहस कोट्याउँदै केही जिजी भिसा गर्न खोजेको थिएँ। उनको कटकटिएको महिलो धोतीप्रतिको विरक्तिलाई लुकाउँदै भनेकी थिएँ, तिमी यसरी कमजोर भएर नबस, तिम्रो लोग्ने एउटा स्याडिस्ट हो, ऊ मानसिक रोगी हो, उसलाई सम्झाउने कोसिस गर, उसलाई प्रतिकार गर, तिम्रो क्षमा र सहनशीलताले गल्ती गर्नेको आत्मामा हीनता बोध कहिल्यै फस्टाउँदैन, उता उसलाई सामन्तीहरूले पिरोल्छन्, तिमी सस्तो उपलब्धि नबनिदेऊ उसको रिसहरूको, प्रत्येक रक्सीको बाससँगै तिमी सती नगइदेऊ, भोलि उसले तिम्रो छोरा कुट्नेछ, जस्तो तिम्रो लोग्नेको विसङ्गत छन् त्यही प्रकारमा तिम्रो छोराको भइदियो भने यो भयङ्कर चक्र कहिल्यै समाप्त हुने छैन। उनले निर्दोषिता र भय आँखाभरि सम्हालेर हेरेकी थिइन्। त्यो फाटेको चोलीभित्रको हाड मासु लिएर बाँच्नु, प्रत्येक रात आफ्नै लोग्नेबाट लुटिनु, भाग्यले ठगिनु, सुरक्षाको हत्या हुनु, प्रत्येक रात सुकसुकाउँदै पल्टनु र प्रत्येक बिहान थकित उठ्नु, म कल्पना पनि गर्न सक्दिनँ। उनको लोग्ने हिंस्रक पशु जस्तो भए पनि बाँचेको छ। अनि उनी सायद आफ्नोपनको आभासको नाउँमा उनीसँग केवल धर्म र दुई सुकुमार छोराहरू छन्, उनले मन्द गतिमा भनेकी थिइन्। हुन्छ डाक्टर नानी, तर के समय लाग्छ? म त्यही मोडनेरको खम्बामा यथावत उभिरहेकी छु। टाढाबाट एक आकृति मलाई सम्बोधन गर्दै नजिकै आइरहेको छ, मेरो कलेज पढ्दाको साथी। उनको नाम सरिता हो। सिङ्गारिएको अनुहार, मगमगाइरहेको अत्तर, आधुनिक लुगा र अङ्ग्रेजी धेरै मिसाएर बोल्ने स्वभावले म विश्वस्त हुन्छु कि ऊप्रति मलाई कहिल्यै घनिष्ठता महसुस भएको थिएन र हुने पनि छैन।
औपचारिकता सकिएपछि उसले कफी खान जाने आग्रह गर्छे। म स्वीकार गरिदिन्छु, यो बडो अभद्र आइमाई हो, थाहा छ, तर मनले अरू विपरीतार्थ भेट्दैन। एकैछिनको पलायन भोग्नु छ, के फरक पर्छ र? हामी एउटा क्याफेको कुनामा आमने सामने भएर बसेका छौँ। ऊ बिना कुनै पृष्ठभूमि आफ्नो अतीतको विवरण बताउँछे, सुरुमा बडो उत्सुकता देखाउँदै। कुनै फेसबुकमा बोलेको, गाडीमा भेटेको, साथीले चिनाएको केटाको रूप रङ, संस्कार, सम्पत्ति र ऊप्रति गर्ने व्यवहार, घुमघामको खर्चदेखि ब्रेकअप पछि पिएको रक्सीको नामसम्म सुनाउँदा ऊ केही अल्छी मानिसक्छ। नयाँ पुरुष पात्रहरूको आलोचना सकिएपछि ऊ एकछिन टोलाउँछे र अन्त्यमा भन्छे, सबै केटाहरू बोका हुन्। चुरोटको लामो सरको तानेर हावामा रुमलिएका धुवालाई हेरिरहेकी उसलाई देख्दा एकछिन त लाग्छ कतै ऊ पनि निमेषभरमै बिलाउने त होइन, तर ऊ एकदम खोक्रो छे। बिना पश्चाताप म उसलाई उसको नक्कली औँठी जस्तै सस्तो परिभाषासँग दाँजिदिन्छु। उसलाई चस्क्याउन व्यङ्ग्य गरिदिन पनि मन लाग्छ, तर उसको तटस्थताले मलाई तर्साउन सक्छ, थाहा छैन हामी दुई बीचको भिन्नताप्रति ऊ कत्तिको विचार गर्छे। केही छिन मौनता साटेपछि ऊ बोल्छे, अनि भन, बिहे किन नगरेको? बोयफ्रेन्ड कोही छ कि? अझै केटा मान्छे देख्दा झर्को लाग्छ। म सोच्छु, सायद कुनै बेला मैले उसको यस्तै कमसल प्रश्नलाई टालिदिन भनेको हुनुपर्छ। मलाई लोग्ने मान्छेको गन्ध मन पर्दैन। उसको उछिट्टिएको छाती र फुलेको यौवनले मलाई थोरै उपास गरेको पनि हुनसक्छ। म सौम्य तरिकाले उत्तर दिन खोज्छु, छैन कुनै बोयफ्रेन्ड। मलाई कसैको गृहस्थी सम्हालेर वा कसैको स्वास्नीका रूपमा स्थापित भएर बस्ने रहरै छैन, मेरो आफ्नै पहिचान छ। हुन पनि हो, म चिकित्सक भइसके र ऊ बजार बिचकी उषा। ऊ घोरिन्छे, सायद बल्ल मूल्याङ्कन गर्दै छे ऊ हामी बीचको भिन्नता। फेरि भेट्ने प्रतिज्ञा गर्दै हामी त्यहाँबाट छुट्टिन्छौँ। ऊ मोबाइल चलाउँदै कतै बतासिन्छे, म फेरि त्यही मोडमा ठोक्किन्छु। हीनता बोधले आज एकदम लखेटिरहेको छ। उनको नाम रमा हो, उनको घरमा म सरासर पसिदिन्छु। उनी एक तमासले टोलाइरहेकी हुन्छिन्। साँच्चीकै आजको साँझ एक्लै बस्नुपर्ने जस्तो भइरहेको छ। उनी पुलुक्क मतर्फ हेर्छिन्। स्वागतको भावमा उनी आफ्नो दरिद्र मुस्कान गाह्रो मानी अनुहारमा झुन्ड्याउँछिन्। म भुइँमा झोला राखेर थोत्रो तन्ना ओछ्याइएको खाटमा बस्छु। उनी अप्ठ्यारो हुँदै उठ्छिन्। घाउहरू कति ठाउँमा दुखेको होलान्, म गिन्ती बिर्सिसक्छु। बाहिर अन्धकारको अधिराज्य चल्न थालिसकेको छ। उनी पर्दा लगाउँदै छिन्। यो बडो उचित समय हो, म एकैछिनपछि खाना पकाउन ढिलो भयो भनेर अहिलेलाई जान्छु भनेर उम्कन सक्छु। एक तल्लो दर्जाको बोध पचाउँछु नानी भन्दै उनी म छेउको भुइँमा बसिसकेकी हुन्छिन्। आफ्नो दुवै हात पछाडि लगेर चोलो फुकाल्न थाल्छिन्। उनको आँसु रोकिँदैन। उनको सानो छोरो नजिकैको कुकुरमा निदाइरहेको हुन्छ। म निकै नमजाले आत्तिन्छु। उनी धोतीको एक छपको मुखभरि कोचेर आफ्नो क्रन्दन रोक्न खोज्छिन्। यो पक्कै पनि बेल्टले हानेको डामहरू हुनुपर्छ। यसअघि उनी छातीभरि रगताम्य रूपमा पिल्सिँदै थिइन्। लगत्तै उनी धोती उचाल्छिन्। खुट्टाहरूका निला निला धर्साहरूमा म नैतिकतालाई प्रश्न गर्न खोज्छु। प्रश्न मेरो मुखसम्म पनि आइपुग्दैन। उनी आँखाले केही आँसु सोच्दै भन्छिन्, हिजो जेठो छोराले एउटा औषधि लगाइदिएको थियो, दुख्या ठाउँमा लाउने रे, बेसार पनि दलेको थिएँ, एकदमै गाह्रो भएको थियो। के औषधि थियो कुन्नी?
हिजो घरबाट निस्किएको अझै आएको छैन। म उनको छाला तताइदिने घाउलाई सुमसुम्याउन थाल्छु। आज हातमा पटक्कै ऊर्जा छैन। उनलाई एकचोटि यति निर्विरोध किन भए कि भनेर हप्काउन पनि मन लाग्छ। महानगरीयहरू तिम्रो भित्ताको दरिद्रता नाप्न सक्छन्। एकपटक पाखुराका डामहरूलाई स्वतन्त्र छोडिदेऊ, पिडुलाका सुम्लाहरूलाई खुल्ला हावाको स्पर्श गराइदेऊ, जीवनका बिरानोपन तिर्साइदेऊ तिम्रो घर नजिकको निलो बर्दी भिरेका जवान सामु। तर तिमी त्यस्तो गर्दिनौ, मलाई थाहा छ। तिमीलाई सधैँ लाचार बनाइन्छ अपराध सहनु र अपराध लुकाउनुको अपराधले। मलाई भन्न मन लाग्छ, तिमीलाई माया लाग्छ आधा भोको पेटको, रातो सिउँदोको, यो घरको र तिम्रो सुकुमार छोराहरूको। तिमीले आफ्नो पैसा सुम्पिएको मूल्य मागेकी छैनौ। तिमी कसरी सन्तुष्ट हुन्छौ यो छोराहरूको निर्धो अनुहारमा सोच चाहिँ रहेको भविष्य देखेर? यो खुम्चिएको कोठाको बेरङ तालप्रति समर्पित भएर भोलि यहाँ नयाँ स्वास्नीको स्थापना हुन सक्छ। तिम्रा छोराहरूको अस्तित्व मेटिन सक्छ। तिम्रो भगवानको घाँटी छिन्न सक्छ। भोलि यहाँ विध्वंस हुन सक्छ। र तिमी, दिनहरू त यत्तिकै कटिदिन्छन् भन्छौ, तर म चुपचाप घाउ सफा गर्दै त्यहाँ औषधि लगाइदिन्छु र पट्टिल बेर्न थाल्छु। अनुमान लगाउन सकिन्छ घाउमा हेर्दै उनी सोचिरहेकी छिन्, हिजो फेरि म परास्त भएकी छु एउटा सिङ्गो युग सामु। मेरो इतिहासमा फेरि दाग लागेको छ। ढोका खोलेको आवाजसँगै उनको जेठो छोरो भित्र पस्छ। हाम्रो स्थिति बुझिसकेपछि ऊ तन्नाले बारेको अर्को कुनामा गुटमुटिएर बस्छ। हामी सबै चाल पाउँछौँ। गाँजाको गन्ध कोठाभरि छरिएको छ, तथापि हामी मौन छौँ। म साउती गर्दै मेरो सामुन्ने ढाड फर्काएर बसेकी आइमाईलाई उनको जेठो छोराको उमेर सोध्छु। उनी भन्छिन्, 17 वर्ष लाग्यो। पर्दाको सानो पुवालबाट उसलाई निहाल्छु। लाग्छ ऊ सङ्घर्ष गरिरहेको छ। उसका पिल्सिएका आँखाले सधैँ यो परिधिबाट उम्कने प्रयास गरेका छन्। ऊ ठोक्किरहेको छ आफ्नो सम्भावनाको सानो दलिनमा। उसको परिचय यहाँ रित्तो छ। हामी बीच केही सामञ्जस्यता भेट्टाउँछु। हामी दुवै यस वर्तमानबाट निख्रिएर केही स्वाभिमान बचाउन खोजिरहेका छौँ। उन्नति र प्रगतिका लागि हाम्रा हात सकसकाउँछन्। हामी भाग्य भन्ने शब्दप्रति उनको आमा जस्तो उन्मुख छैनौँ। क्रमशः म पकाउने बहाना गर्दै उम्कन्छु। हामी सबै वास्तविकता चिन्न सक्छौँ। उनको अजिङ्गर लोग्ने आइपुग्यो भने यहाँ सन्त्रासले जन्म लिनेछ। लाग्छ यो एक पिजडा हो। निस्कनु अघि म उनको अनुहारको निष्क्रिय भाव पढ्छु। अनुहारले भन्छ, कसैलाई नभन्नु है नानी, यो समाज मेरो होइन। म भन्ने पनि छैन। घर पुग्दा म सिकिस्तै थाकिसकेकी हुन्छु। मानसिकता त्यसै न्यास्रो भइरहेको छ। बिहानैको बासी भात भुटेर चपाइदिन्छु र ओछ्यानमा पल्टाउँदै सोच्छु। अखबारहरूमा यस्तो घरेलु हिंसाको प्रकरण र सचेतनाका खबर निकै टाँसिएको हुन्छ। बस यहीँ एक आशा छ। कति बजे म जान्दिनँ। एउटा फोन कलले म बिउजिन्छु। आतङ्कित स्वरमा एउटा स्वास्नी मान्छे बोल्छे, नानी झट्टै आउनु, आज छोराले बाउलाई सिद्ध्याउने भयो। म कुनै स्वचालित यन्त्र झैँ किचनमा पुगेर चक्कु समाउँछु। मेरा आँखा लाटो भइसक्छन्। मेरो शरीर उत्तेजनाले बहुलाइसकेको हुन्छ। अर्धचेतमै म सडकमा उत्रिन्छु। यहाँ निकै सुनसान छ। यही हो विध्वंस हुनु अघिको गाढा सन्नाटा।